हजुर नमस्ते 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 साथै साहित्यिक नमन प्रकट गर्न चाहन्छु। सारङ्गी अनलाइन रोधीघरले सञ्चालन गर्दै आइरहेको कार्यक्रम मनदेखि मनसम्म बुधबारको बसाइ आज पनि हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ र कार्यक्रम उद्घाटन भएको जानकारी पनि गराउन चाहन्छु। म प्रस्तुता दिपेन्द्र केसी। सम्पूर्ण कलाकार मित्रहरूलाई साहित्यिक अभिवादन प्रकट गर्दै यति बेलाको क्रममा एउटा अत्यन्तै राम्रो गजल प्रस्तुत गरिदिनु हुन एडमिन तथा कुशलवाचक जीपी सुनारीज्यूलाई यति बेलाको बसाइ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। हरेक बिहान पूर्वबाट पर्भाले क्षितिज चिरेर सुनाउला किरणहरू आँगनसम्म पोख्न नभ्याउँदै बाले गुन्जायमन स्वरमा गीता पाठ गरेर पस्किएका सभ्यता र संस्कारका मन्त्र सिकेर मेरा बालापन हुर्किएका हुन्। सन्तानको खुसी उमार्नको निम्ति बाले धेरै पटक आफ्नो अभावका खल्तीहरू लुकाएर पोखेका प्रसन्नताको आभासहरू धेरै पटक महसुस गरेको छु। अप्ठ्याराहरूबाट जोगाउन परिवारको छानो बनेर उभिँदै बाको जिन्दगीका रङ्गहरू कति उडे होलान्, कति सपनाहरू खिया लागे होलान्, कति रहरहरू ओइलाए होलान्। गहिरी खेत र पाखो बारीमा अनाज उब्जाएर सन्तानको भोक मेटाउन खोज्दा भाको निधारबाट कति बगे होलान् पसिनाका गण्डकीहरू। म यसको गणितीय हिसाब किताब गर्न सक्दिनँ। घाँस दाउराका भारी बोकेर खहरे तर्दै गर्दा कैयौँ पटक चप्पल बगायो, तर बाका दुःखहरू कहिल्यै बगाएनन् ती खहरेहरूले। दुःखका पहाड फोरेर सन्ततिको भविष्यको गोरेटो बनाउँदै गर्दा बाका हत्केलाहरूमा उठेका ठेलाहरूमा चिरा परेका कुर्कुच्चाहरूमा जिम्मेवारीको गरुङ्गो भारीले थिचेर खुइलिएको थाप्लोमा र पीर चिन्ताले चौरिएका अनुहारभरि म सङ्घर्षका ठुलो कथा पढ्न सक्छु। एउटा सिङ्गो इतिहास पढ्न सक्छु। बाको स्वरूपमा म साक्षात् ईश्वरको रूप देख्छु। साँच्चीकै बाको मन त विशाल ब्रह्माण्ड भन्दा पनि फराकिलो हुँदो रहेछ। साँच्चीकै बाप्रति हार्दिक नमन गर्न चाहन्छु। पक्कै पनि आज बुवाको मुख हेर्ने दिन। सम्पूर्ण बुबाहरूलाई, सम्पूर्ण बाहरूलाई मेरो हार्दिक नमन छ। यो मिठो कविता हामीलाई सम्प्रेषण गर्नुभएको हो पाल्पा रामपुरको साथी सबु आरोही। पाल्पाले साहित्य ग्रुपको साथी हुनुहुन्छ। यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु र यहाँका सिर्जनाहरू, यहाँका साहित्यिक सिर्जनाहरूले कहिल्यै पनि नथाकुन्, कहिल्यै पनि विश्राम नपाओस्, यही शुभेच्छा र यहाँलाई कैयन शब्दगुच्छहरू मार्फत यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पुनः पनि फेरि पनि साङ्गीतिक अनि साहित्यिक नमन व्यक्त गर्न चाहन्छु तपाईँ सम्पूर्ण तमाम लोकपारखेनी साहित्यिक मनहरूमा। यतिखेरको बसाइमा म मेरो आफ्नै गजल वाचन गर्न लागिरहेको छु र मेरो गजल यसरी सुरु हुन्छ।
मेरो यस्तै छ त बोल्ने बानी माफ गर्नुहोला। मेरो मेरो यस्तै छ त बोल्ने बानी माफ गर्नुहोला। गल्ती भयो होला जानी नजानी माफ गर्नुहोला। मेरो मेरो यस्तै छ त बोल्ने बानी माफ गर्नुहोला। गल्ती भयो होला जानी नजानी माफ गर्नुहोला। उसले मेरो मन जलाएकै हो म होइन कसरी भनौँ। उसले मेरो मन जलाएकै हो म होइन कसरी भनौँ। प्रमाणको लागि छैन खरानी माफ गर्नुहोला। प्रमाणको लागि छैन खरानी माफ गर्नुहोला। गल्ती भयो होला जानी नजानी माफ गर्नुहोला। आमा तिम्रो च्यातिएको फरिया फेर्नु छ मैले। आमा तिम्रो च्यातिएको फरिया फेर्नु छ मैले। म जाँदैछु बोकेर राहदानी माफ गर्नुहोला। के बनाउँदै हुनुहुन्छ हो अलि पिरो धेरै राख्नु। के बनाउँदै हुनुहुन्छ हो अमिलो पिरो धेरै राख्नु। म अलि बढी खान्छु क्या खुर्सानी माफ गर्नुहोला। भोलिदेखि म तिमीबाट टाढा हुँदैछु प्रिया। भोलिदेखि म तिमीबाट टाढा हुँदैछु प्रिया। भोलिदेखि म तिमीबाट टाढा हुँदैछु प्रिया। नहुन सक्छ हाम्रो कुराकानी माफ गर्नुहोला। नहुन सक्छ हाम्रो कुराकानी माफ गर्नुहोला। गल्ती भयो होला जानी नजानी माफ गर्नुहोला। जति रुनु रोइसके अब रुने शोक छैन। जति रुनु रोइसके अब रुने शोक छैन। जान सक्छौ सम्बन्धलाई थाती राखेर तिमीलाई कुनै रोकतोक छैन। भिख मागेसरी मागे कुनै दिन तिम्रो माया। भिख मागेसरी मागे कुनै दिन तिम्रो माया। नुनिलो आँसुले जिन्दगीलाई भरिपूर्ण बनाइदियो। त्यसैले त मायाको भोक छैन। जति रुनु रोइसके अब रुने शोक छैन। जान सक्छौ सम्बन्धलाई थाती राखेर तिमीलाई रोकतोक छैन। शिशिरमा पनि झरेको पतझर झैँ भइसक्यो मेरो यौवन। न फुल्छ न कसैलाई समर्पित हुन्छ। त्यसैले त पहिला झैँ मन मोहक छैन। जति रुनु रोइसके अब रुने शोक छैन। जान सक्छौ सम्बन्धलाई थाती राखेर तिमीलाई रोकतोक छैन। तिमी सानो हुनुपर्छ पीर के हो र। तिमी सामु हुनुपर्छ पीर के हो र। मुटु नै फुटाइदिन्छु शिर के हो र। तिमी साथमा हुँदा त संसार पल्टाइदिन्छु। साँच्चै तिमी साथमा हुँदा त संसार पल्टाइदिन्छु। साँच्चै कान्छो भाग्य र तकदीर के हो र। तिमी सामु हुनुपर्छ पीर के हो र। मुटु नै फुटाइदिउँला शिर के हो र। कार्यक्रम मनदेखि मनसम्मको आजको बसाइको अन्तिम सिर्जना स्वरूप भने म आफ्नै सिर्जनालाई राख्ने अनुमति माग्दछु। आजको मेरो सिर्जना गजल रहेको छ। जस्तो लाग्छ यहाँहरूको प्रतिक्रियाको अपेक्षासहित मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। पर्ख खुसी नमनाऊ ढलिसकेको छैन। पर्ख खुसी नमनाऊ ढलिसकेको छैन। थोरै बाँकी छु अझै गलिसकेको छैन। नफर्किहाल न घाटमा एक्लै डराउँला। नफर्किहाल न घाटमा एक्लै डराउँला। खरानी हुन देऊ पुरै जलिसकेको छैन। पर्ख खुसी नमनाऊ ढलिसकेको छैन। थोरै बाँकी छु अझै गलिसकेको छैन। थपिदेऊ थोरै तेल सजिलो होस् जल्न।
थपिदेऊ थोरै तेल सजिलो होस् जल्न। चिता चिसो रहेछ बलिसकेको छैन, पर्ख खुसी नमनाऊ ढलिसकेको छैन, थोरै बाँकी छु अझै गलिसकेको छैन। रमाउली मनमा नै मनाउली हर्ष पनि, रमाउली मनमा नै मनाउली हर्ष पनि, नआत्याउन समय भइ अलिसकेको छैन, पर्ख खुसी नमनाऊ ढलिसकेको छैन, थोरै बाँकी छु अझै गलिसकेको छैन। भर्खर त सकायो प्रमाण पत्र लेखी, भर्खर त सकायो प्रमाण पत्र लेखी, तिम्रो औँठा छाप दलिसकेको छैन, पर्ख खुसी नमनाऊ ढलिसकेको छैन, थोरै बाँकी छु अझै गलिसकेको छैन। कहिले नयनका कुरा कहिले बदनका कुरा, कहिले नयनका कुरा कहिले बदनका कुरा, गर्छौ तर बुझ्न खोज्दैनौ मनका कुरा। कहिले नयनका कुरा कहिले बदनका कुरा, गर्छौ तर बुझ्न खोज्दैनौ मनका कुरा। यी आफन्तहरू पनि यसरी सहानुभूति देखाउँछन्, हो यी आफन्तहरू पनि यसरी सहानुभूति देखाउँछन्। आमाकै ज्यान सामु सोध्छन् बचपनका कुरा। कहिले नयनका कुरा कहिले बदनका कुरा, मैले त्यसैमा रुमल्लिएर जिन्दगी बिताइदिएँ, हो मैले त्यसैमा रुमल्लिएर जिन्दगी बिताइदिएँ, मैले त्यसैमा रुमल्लिएर जिन्दगी बिताइदिएँ। तिमी अहिले गर्छौ प्रेम अनि उल्झनका कुरा, कहिले बदनका कुरा अनि कहिले नयनका कुरा, गर्छौ तर बुझ्न खोज्दैनौ मनका कुरा। जसले आफै रित्तिएको, जसले आफै उभिएको धरातल भुलेर बाँच्छ, हो जसले आफै उभिएको धरातल भुलेर बाँच्छ, उसैले किन गर्छ सगरका कुरा अनि गगनका कुरा। कहिले नयनका कुरा कहिले बदनका कुरा, गर्छौ तर बुझ्न खोज्दैनौ यो मनका कुरा।